यो सांसारिक सफलता, सांसारिक सन्तुष्टि, सांसारिक जीवनलाई हेर्ने दृष्टिकोणमा कता कता खोट भइदिन्छ कि हैन म त आत्मिक जीवनमा जिउने मान्छे हो, मैले संसारमा सम्पत्ति कमाउनु हुँदैन, मैले लोभ गर्नु हुँदैन, मैले मेरो धेरै महत्त्वाकांक्षा पनि बनाउनु हुँदैन, मैले सपना पनि देख्नु हुँदैन, प्रभुले जे दियो त्यसैमा म सन्तुष्ट हुन्छु भनेर कहिलेकाहीँ हाम्रो आत्मिकपना वास्तवमा अल्छेपनामा परिणत हुन्छ र अल्छेपनालाई हामीले पछि गएर आत्मिक कलर दिदिएका कारण जीवनमा खुसी पनि वास्तवमा हुँदैनौँ, हामी सन्तुष्टि पनि हुँदैन हाम्रो जीवनमा। त आज यूहन्ना प्रेरितले विशेष गरी यो पहिलो, दोस्रो, तेस्रो यूहन्नाका पत्रहरू यूहन्नाले नै लेखेका हुन् भनेर हामी विश्वास गर्छौं। उनले गरेको प्रार्थना म यहाँको सामनेमा राख्न चाहन्छु। बाइबलमा थुप्रै यस्ता प्रार्थनाहरू छन्, विशेष गरी पौलले पनि मण्डलीको लागि धेरै प्रार्थनाहरू गरेको छ र ती प्रेरितहरूका प्रार्थनाभित्र परमेश्वरको इच्छा लुकेको हुन्छ हामी सबैका लागि। र प्रेरित यूहन्नाले आफ्नो मित्र गायासको लागि एउटा प्रार्थना गर्नुभएको छ, जुन प्रार्थनाको भित्रपट्टि हाम्रो जीवनमा पूर्ण रूपले परमेश्वरीय आशिष आउनुपर्ने सम्भावना देखिन्छ। त्यसलाई हामी पहिला पढेर अगाडि जाउँ। तेस्रो यूहन्नाको पत्र 1 पदबाट म पढ्छु, एल्डरबाट। अब यो एल्डर भन्ने बित्तिकै यूहन्नाले आफैलाई सम्बोधन गरेको हुनुपर्छ, कारण उनले आफ्नो नाम काटेर प्राय लेखिएको छैन, सुसमाचार पनि उनले भन्नु भएन र अरू पत्रमा पनि। एल्डरबाट मेरा प्रिय मित्र गायासलाई, जसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। यो शालोम भन्ने शब्द यहाँनिर सबै कुरामा भलो होस् भन्ने बित्तिकै हाम्रो जीवनका भौतिक अवस्थाहरू यहाँ समावेश गरिएका छन्। कहिलेकाहीँ हामी पास्टर अगुवाहरू पनि बढी नै आत्मिक भएर बाइबल पढ्दाखेरि यो भलो आत्मिक मात्रै हो भनेर सिकाइदिन्छौँ, तर सबै कुरामा तिम्रो भलो होस् भन्ने बित्तिकै त्यहाँ तपाईँ र मेरो भौतिक जीवन समावेश गरिएको छ। गायासको निम्ति यूहन्नाले प्रार्थना गरेछन्, गायास म प्रार्थना गर्छु। प्रिय मेरा मित्र गायास। नयाँ नियममा गायास भन्ने थुप्रै व्यक्तिहरूका नाम छन्। हुन त कोरिन्थीका पनि गायास, डर्बीका पनि गायास, मेसिडोनियातिर पनि एउटा गायास थिए र यिनी कहाँका गायास हुन् त्यति स्पष्ट त भन्न सक्दैनौँ, तरै पनि यूहन्नासँग यिनको घनिष्ठ सम्बन्ध छ र यिनको लागि यूहन्नाले प्रार्थना गर्दा भन्छन्, सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठीक रहोस्। चङ्गाइको लागि हामी प्रार्थना गर्छौँ। हामी कतिजनाले गवाही पनि दियौँ प्रभुले चङ्गाइ दिनुभयो भनेर। त येशू ख्रिस्टमा विश्वास गर्ने एउटा विश्वासीको लागि प्रेरित यूहन्नाले प्रार्थना गर्दैछन् र भन्दैछन्, गायास म तिम्रो लागि प्रार्थना गर्दैछु, किनभनेदेखि म चाहन्छु तिम्रो भौतिक जीवनमा उन्नति भएको होस्, प्रगति भएको होस्। यो भलो होस् भन्ने छ, मे यु प्रस्पर भन्ने शब्द एउटा चलाइएको छ। उन्नति होस्, फलिफाप होस्, प्रगति होस्। तिमीले जे गर्दैछौ त्यसमा तिमी सफल बन्नु र त्यसपछि तिम्रो शरीर पनि ठीक रहोस्। हुनसक्छ सायद गायास बिरामी पनि थिए, गायासको शरीर कमजोर पनि थियो होला। यूहन्नाले खबर पाएको हुनसक्छ गायास अलि बिसन्चो छन् भने, त्यसै कारण उनले गायासको शरीरमा स्वास्थ्यको लागि पनि प्रार्थना गर्दैछन्। र अर्को पक्ष छ त्यसपछि, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। अब त्यसलाई अलिक नजिकबाट उल्था गर्दाखेरि, जसरी तिमी आत्मिक जीवनमा उन्नति हुँदै गइरहेका छौ त्यसरी नै तिम्रो भौतिक क्षेत्रमा पनि उन्नति होस् र तिम्रो शरीरमा पनि स्वास्थ्य होस्। यो चाहिँ यूहन्नाले गायासको लागि गरेको प्रार्थना हो। अब बाइबलमा गरिएका जति पनि प्रार्थनाहरू छन् तपाईँ र मैले हाम्रो व्यक्तिगत जीवनको प्रार्थना बनाउन सक्छौँ, त्यसैको लागि त्यो लिखित रूपमा छोडिएका छन्। अब यहाँनिर एउटा पास्टरले आफ्ना विश्वासीको लागि गर्ने प्रार्थना त हामीले देख्दैछौँ। त एउटा आदर्श मण्डलीको आदर्श पास्टरले आफ्ना आदर्श अगुवा र विश्वासको निम्ति गरिएको प्रार्थना हो यो।
र मलाई आशा छ, मलाई विश्वास छ तपाईँहरूको मण्डली साँच्चै नै एउटा आदर्श मण्डली नै हो। तपाईँहरूका पास्टर अगुवाहरू अवश्य पनि एउटा आदर्श अगुवाहरू छन् र तपाईँ विश्वासी मित्रहरू जति पनि म यहाँ देख्दैछु बडो अनुशासित भएर बस्नुभएको छ, ध्यानमग्न भएर बस्नुभएको छ, आराधना गर्दाखेरि पनि बडो दिलो ज्यानले गर्नुभयो। यी सबै कुराले देखाउँदैछ हामी वास्तवमा एउटा लोभलाग्दो रहरलाग्दो मण्डलीमा छौँ। र यूहन्नाले पनि गायास एउटा रहरलाग्दो मण्डलीको अगुवा हो, पास्टर त होइन गायास, सायद एउटा अगुवाहरू मध्येको एकजना अगुवा हुन् मण्डलीको। त्यसै कारण उनको लागि यूहन्नाले गरेको प्रार्थनामा हाम्रो भौतिक, शारीरिक र आत्मिक, अनि भौतिक भन्ने बित्तिकै त्यसमा परिवार पनि आउँछ, सबै क्षेत्रमा तिम्रो उन्नति भएको होस् र शरीरमा पनि स्वास्थ्य भएको होस्, जसरी तिमी आत्मिक जीवनमा उन्नति गर्दैछौ। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि आत्मिक जीवनमा उन्नति नभइकन हामी भौतिक र शारीरिक जीवनको उन्नतिलाई मात्रै जोड दिन्छौँ भने उल्टो हुन जान्छ। त्यसले हामीलाई अझ बढी नैराश्यपूर्ण जीवन, बेखुसी उत्पन्न गराउँदछ र सफलताको बाटोमा जानुभन्दा विफलतातिर हामी जान्छौँ। 2-3 दिन अगाडि विनोद चौधरीको छोरा निर्वाण चौधरीले यो नबिल ब्याङ्कको महाप्रबन्धकलाई सोध्दै थिए, अनिल शाहलाई सोध्दै हुनुहुन्थ्यो, शाहजी, अनिलजी तपाईँको जीवनको मन्त्र के हो? अनि अनिलले भन्दै हुनुहुन्थ्यो, म खुसी जीवन बिताउन चाहन्छु। अनि खुसी बन्नको लागि के चाहिन्छ त भन्दाखेरि उनले 5वटा कुरा उल्लेख गरेको थियो अनिल शाहले। पहिलो कुरो परिवार, मलाई मेरो परिवार चाहिन्छ, परिवारमा आनन्द छ, म परिवारमा खुसी हुन्छु। त्यसपछि मेरो हातमा सम्पत्ति पनि मलाई चाहिन्छ, मसँग खाना लाउन नै पुगेन भनेदेखि म कसरी खुसी हुन सक्छु? म जीवन धान्न नै म सक्दिनँ, मेरो पेट पाल्न नै म सक्दिनँ भने म कसरी खुसी हुन सक्छु? त्यसपछि मलाई स्वास्थ्य चाहिन्छ, शरीरमा एकदमै रोग ब्याजले मलाई ग्रसित पारेको छ, म हिँडुलै गर्न सक्दिनँ, म केही कामै गर्न सक्दिनँ भने म कसरी खुसी हुन सक्छु? त मलाई पहिला परिवार चाहियो, त्यसपछि त्यो परिवार पालन पोषण गर्नको लागि मेरो हातमा सम्पत्ति पनि हुनु पर्यो र त्यो सम्पत्ति र परिवारको सही सदुपयोग गर्ने मेरो शरीरमा स्वास्थ्य पनि हुनु पर्यो र त्यसका साथसाथै म साँच्चै खुसी हुने हो भने मलाई सम्मान पनि चाहिन्छ। उहाँले भन्दै हुन्थ्यो, आज म कुनै क्याम्पसमा गएर लेक्चर दिनु पर्यो, त्यहाँ कसैले अनिल शाहलाई चिन्दैनन्, कसैले वा आदर गर्दैनन् भनेदेखि म कसरी खुसी हुनुहुन्छ होला? सबैले नमस्कार हजुर भन्दा र ए फलाना त तिमी भन्दा कति फरक पर्छ? त मलाई समाजमा सम्मान पनि चाहिन्छ। त्यसपछि अन्तिममा उहाँले भन्छ, मलाई अङ्ग्रेजी शब्द चलाउनु भएको उहाँले, आई निड गड एन्ड ग्रेटर गुड, मेरो जीवनमा परमेश्वर ईश्वर पनि चाहिन्छ, भगवान उनको, उनी त एउटा हिन्दू विश्वासी हुन् र मलाई भगवान पनि चाहिन्छ र त्यसका साथसाथै भलाइ पनि चाहिन्छ। म भलाइ गर्नको लागि पनि अग्रसर हुनुपर्ने हुन्छ, मैले असल गर्नुपर्ने हुन्छ। यी 5वटा पक्षहरू मेरो जीवनमा छन् भने म वास्तवमा खुसी व्यक्ति बन्छु। एउटा गैर क्रिस्चियन अथवा येशू ख्रिस्टलाई, बाइबललाई नपढ्ने अथवा नमान्ने व्यक्तिले पनि आफ्नो जीवनमा खुसी हुनको लागि परिवारदेखि लिएर परमेश्वरसँगको त्यो सम्बन्ध गाँच्ने प्रयास गर्नुभएको छ। त्यस्तै किसिमले तपाईँ र म ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिको लागि त अझ बढ्ता कसरी यहाँनिर यूहन्नाले भन्दछ, गायास, जसरी तिम्रो आत्मामा उन्नति हुँदैछ त पहिलो कुरो एउटा क्रिस्चियन विश्वासीको जीवनमा साँचो सन्तुष्टि, साँचो शान्ति, साँचो सुख, साँचो सम्पन्नता आउनु हो भने उसको आत्मिक जीवन परमेश्वरसँग ठिक हुनुपर्छ। अब्राहम मास्लो भन्ने मनोवैज्ञानिक शास्त्री थिए धेरै वर्ष अगाडि। उनले पनि मानिसका आधारभूत आवश्यकताहरू पुरा नहुन्जेलसम्म उसको जीवनमा कहिल्यै शान्ति र सन्तुष्टि आउँदैन भनेर त्यो हायरार्की अफ आवर निड, हाम्रा आवश्यकताहरूको एउटा श्रेणी नै बनाएको छ। पहिलो आवश्यकता, दोस्रो, तेस्रो, चौथो, अन्तिममा चाहिँ उहाँले त्यसपछि जसरी अनिल शाहले पनि अन्तिममा ईश्वर भगवान भलाइ भन्नुभएको छ, अब्राहम मास्लो एउटा मनोवैज्ञानिक शास्त्रीले पनि अन्तिममा ईश्वर भगवान स्वर्ग इत्यादिको, र हाम्रो संस्कृतिले पनि धर्म कर्म कहिले गर्ने? बुढेसकालमा गर्ने, मर्ने बेलामा गर्ने, तीर्थव्रत कहिले गर्ने? बुढेसकालमा गर्ने,
बाँकी जीवनमा भौतिक कुराहरूकै पछि लागेर कमाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने। तर बाइबलले त्यसलाई ठिक्कै उल्टो बनाइदिएको छ र पहिलो परमेश्वरको राज्य र धार्मिकता खोज्ने मानिसको जीवनमा त्यसपछि परिवार पनि रमाइलो हुन जान्छ। त्यसपछि हातमा 2-4 पैसा पनि हामीलाई खान लाउन पुगेर अरूलाई दिन सक्ने व्यक्ति पनि बन्दछौँ। त्यसपछि हाम्रो शरीरमा पनि अलौकिक शक्ति, सामर्थ्य, स्वास्थ्य परमेश्वरले दिनुहुन्छ। त्यसपछि समाजमा हाम्रो मान सम्मान पनि आउँदछ। त्यस किसिमले मित्रहरू, यूहन्नाले गरेको प्रार्थनामा उसले भन्छ, जसरी तिम्रो आत्मिक उन्नति हुँदैछ त्यसै अनुपातमा गायास म चाहन्छु तिम्रो भौतिक, पारिवारिक, सामाजिक उन्नति पनि होस् र तिम्रो शरीरमा पनि त्यो स्वास्थ्य होस् जसबाट तिमी अझ रहर लाग्दो जीवन बिताउन सक। यति भनिसकेपछि अब अर्को एउटा प्रश्न गर्नुपर्ने हुन्छ कि गायासको जीवनमा आत्मिक उन्नति भइरहेको छ भन्ने कुरा यूहन्नाले कसरी थाहा पाउनु भयो त? उनले प्रार्थना गर्दाखेरि भन्छन्, जसरी तिम्रो आत्मिक उन्नति हुँदैछ त्यसरी नै तिम्रो भौतिक र शारीरिक स्वास्थ्य होस् भन्दाखेरि उनले कसरी थाहा पाए भन्नुहुन्छ भने, त्यो बेलामा एक सहरबाट अर्को सहरमा प्रेरितहरू, प्रचारकहरू, बाइबल शिक्षकहरू जान्थे, यात्रा गर्दथे र जस्तै भक्तपुरबाट काठमाडौँ आउनु भएको छ, काठमाडौँबाट तपाईँ नारायणघाट जानुभयो अथवा कता कता जानुभयो, पोखरा जानुभयो भने त्यहाँको स्थानीय विश्वासीको समुदायले ती आएका काठमाडौँबाट आएकाहरूलाई पोखराका विश्वासीहरूले बडो गजबले सहरका साथ स्वीकार गर्दथे, घरमा राख्दथे, खानपिन सबै अतिथि सत्कार र बाटोमा जाने खर्च समेत पनि दिएर पठाउनु पर्थ्यो। त्यस्तो प्रकारले सेवकहरूलाई विश्वासीहरूले सहायता गर्दथे। त्यसैको सन्दर्भमा पावलले कोरिन्थीमा पनि खेताला आफ्नो ज्यालाको योग्यको हुन्छ र सुसमाचारको लागि काम गर्ने व्यक्ति सुसमाचारबाटै त्यसको जीविकोपार्जन हुनुपर्छ भनेर उल्लेख गर्नुहुन्छ। र यूहन्ना बसेको मण्डलीबाट गायास बसेको मण्डलीमा यूहन्ना टाढा छन् र यूहन्नाबाट यो गायासको सहरमा कोही भाइहरू जान्छन्, सेवकहरू जान्छन्। जाँदाखेरि गायास बसेको मण्डली वास्तवमा आदर्श मण्डली थिएन। हुन त मैले सुरुमा यूहन्ना एउटा आदर्श पास्टरले, एउटा आदर्श अगुवा गायासको लागि गरेको प्रार्थना मैले भने, तर गायासको स्थानीय मण्डली आदर्श मण्डली थिएन। त्यहाँ धेरै ठुलो समस्या थियो। कहिलेकाहीँ हामी आज मात्र समस्या मण्डली हुन्छौँ, नयाँ नियममै हामी मण्डलीभित्र समस्या देख्दछौँ र यो मण्डलीमा समस्या हुँदाहुँदै पनि कोही कोही अगुवाहरू, कोही पास्टरहरू, कोही विश्वासहरू वास्तवमै आदर्श जीवन बिताउन सक्छन् भन्ने कुराको प्रमाण पनि हामी यहाँबाट हेर्न सक्छौँ। त यस किसिमले यूहन्नाको तर्फबाट आएका भाइहरू जब गायासको सहरमा आइपुगे, त्यहाँको पास्टरले यिनीहरूलाई स्वीकार गरेन। डिमेत्रियस भन्ने पास्टर छ गायासको, वास्तवमा अगुवा, मुख्य अगुवा त्यो मण्डलीको डिमेत्रियस। अनि डियोत्रिफस र गायास चाहिँ सायद जुनियर अगुवाहरू हुन्, अलि उमेरमा पनि सायद कान्छो हुन सक्छन् र मण्डलीको मुख्य जिम्मेवार व्यक्ति थियो डिमेत्रियस। अनि यसले यी अगुवाहरूलाई यूहन्नाको तर्फबाट आएका मानिसहरूलाई स्वागत गर्नुको सट्टामा, सहायता गर्नुको सट्टामा, मण्डलीमा मान सम्मान गर्नुको सट्टामा यूहन्नाको विरुद्धमा त्यो उठेको देखिन्छ। तर गायासले यिनीहरूलाई आफ्नो घरमा स्वागत गर्छन् र यिनीहरू फर्केर गएपछि यूहन्नालाई बताउँदछन्, यस्तो यस्तो भइरहेछ गायासको मण्डलीमा र गायासले चाहिँ हामीलाई यस्तो यस्तो किसिमले सेवा गर्यो, गायासको जीवन त यस्तो यस्तो छ भनेर त्यो कुरो यूहन्नाले सुन्नुहुन्छ। त्यसै कारण अब 3 पद हेरौँ। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? सायद केही समय, लामो समय बितिसकेको थियो होला गायास र यूहन्नाको भेटघाट नभएको, र अहिले आएर यी प्रचारकहरू फर्केर आइसकेपछि गायासको जीवनको बारेमा बताउँदाखेरि यूहन्नाको हृदय आनन्दले भरिन्छ। एउटा आदर्श पास्टर
जब आफ्ना विश्वासीहरू र अगुवाहरूको जीवनमा परमेश्वरीय आत्मिक प्रगति भएको देख्दछ त्यतिखेर ऊ साह्रै आनन्दित हुन्छ र त्यसै आनन्दको फलस्वरूप उनले माथि प्रार्थना गरेका हुन् र त्यहाँ उनले के भन्छन् भने मेरा छोराछोरीहरू यो आत्मिक सन्तानहरू सत्यमा हिँडेको देख्न पाउँदा म कति आनन्दित छु। सत्यको अनुसरण गरेको, सत्यमा हिँडडुल गरेको। त गायसको मण्डलीमा थुप्रै असत्य कुराहरू छन्, झुट कुराहरू छन्। डिमेत्रियसले यूहन्नाको बारेमा हुनु नहुनु बदनाम गरिरहेको छ, नभएको आरोप लगाइरहेको छ र पनि गायस सत्यमा हिँडिरहेका छन्। गायसको घराना, गायसको परिवार सत्यको अनुसरण गर्दैछ र त्यसै कारण आत्मिक प्रगतिको एउटा लक्षण चाहिँ गायसको जीवनमा हामी देख्छौँ सत्यमा जीवन बिताउनु, सत्यमा हिँडडुल गर्नु। अब सत्य भन्ने बित्तिकै पहिलो कुरो त येशू प्रभु नै सत्य हुनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ। अनि त्यसपछि परमेश्वरको वचन, जुन वचन यूहन्नाबाट गायसले सुनेको थियो त्यसै वचन अनुसार जीवन बिताइरहेका छन्। र तेस्रो कुरो त्यो सुनेको वचन त्यसपछि दैनिक जीवनमा, दिनदिनको व्यवहारिक जीवनमा पनि सत्यमा आधारित जीवन, झुट, ठगठाग, डिसेप्सन त्यहाँ छैन। सत्यलाई सेतोलाई सेतो, रातोलाई रातो भनेर जब जीवन बिताउन थाल्छौँ हामी, त्यसपछि हामी सत्यमा हिँडडुल गरेका हुन्छौँ। खराबलाई खराब भन्न सक्छौँ, सत्यलाई सत्य भन्न सक्छौँ र त्यसपछि सत्यमा आफ्नो जीवनका पाइला चाल्छौँ भने हामी एक मजबुत विश्वासी बन्दछौँ। र गायसको एउटा पहिलो उदाहरण उनी सत्यमा चल्ने विश्वासी अथवा अगुवा रहेछन्। त्यसै कारण यूहन्नाले भन्न सक्छ तिम्रो आत्मिक उन्नति हुँदैछ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। जस्तोसुकै बन्धनमा हामी बसेको भए पनि, अन्धकारमा रहेको भए पनि, जब हामीले सत्य थाहा पाउनेछ, येशू प्रभुले नै, यूहन्नाले नै लेखेको त्यो एउटा वाक्यांश हो यूहन्ना 8 अध्यायमा, यदि तिमीहरूले मेरा वचन पालन गर्यौ र मेरा वचनमा जीवन बिता तब तिमीहरूले सत्य थाहा पाउनेछौ र त्यसपछि सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। गायस सत्यमा हिँड्ने व्यक्ति भएको कारण यो एउटा स्वतन्त्र व्यक्ति छ। सानातिना झुट बोलिदिएको खण्डमा त्यसले हामीलाई बन्धनमा पारिदिन्छ। हेर्नुहोस्, कोही पनि साथीभाइको सम्बन्धमा किन नहोस्, घर परिवारको काम कारबाहीको बारेमा किन नहोस्, चर्चकै सेरोफेरोमा सङ्गतिकै विषयमा किन नहोस्, यदि कुनै क्षेत्रमा हामीले झुटो बोलेका छौँ भने यसले हाम्रो विवेकलाई साङ्लाले बाँधेको हुन्छ। तर सत्य बोल्दछौँ, लुकाएको छैन, केही कुराहरू छर्लङ्गै छन् सबै कुराहरू भने यसले हामीलाई स्वतन्त्रता प्रदान गर्दछ, हामीमा शक्ति हुन्छ। त गायसको आत्मिक जीवनको लक्षण चाहिँ पहिलो सत्य। 5 पदमा पनि हेर्नुहोस्, अर्को एउटा यो आत्मिक जीवनको प्रगतिको लक्षण चाहिँ प्रिय हो तिमीले विश्वास योग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। अब डिमेत्रियसले बाहिरबाट आएका यी प्रचारकहरूलाई चर्चमै आउन दिएन र कुनै कुनै विश्वासीले उनलाई घरमा बोलाउँदाखेरि ती विश्वासीहरूलाई पनि अनुशासनमा राखेर चर्चबाटै निष्कासन गरिदियो। हुनसक्छ गायसलाई पनि उसले निष्कासन गरेको हुनसक्छ। तर गायस चाहिँ विश्वासयोग्य सेवक, यूहन्ना एउटा मण्डलीको प्रतिनिधित्व गर्ने वृद्ध प्रभुका सेवक थिए। अब यूहन्ना जस्तो पास्टर पाउनु कुनै पनि अगुवाको लागि कति आनन्दको कुरो थियो होला। तर डिमेत्रियस यूहन्नाको विरुद्धमा छ। गायसले आफैलाई बडो विश्वासयोग्यता साथ यी अगुवाहरूलाई घरमा स्वागत गर्दछन् र त्यसै कारण यूहन्नाले भन्छन् गायस तिमी विश्वासयोग्य छौ। यो विश्वासयोग्यता यूहन्ना प्रति मात्र नभएर वास्तवमा ख्रीष्ट प्रति नै विश्वासयोग्य र यी आएका बाहिरबाट आएका सेवकहरूलाई आफ्नो घरमा गायसले स्वागत गर्नुहुन्छ। र त्यो विश्वासयोग्य सेवाको अर्को एउटा पक्ष 6 पदमा पढौँ, तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। र त्यो फर्केर आएका भाइहरूले भनेका छन् हेर तिम्रो मण्डलीको पास्टर एकदमै निरङ्कुश शासक जस्तो छ, तिम्रो मण्डलीमा त्यसले विश्वासीमाथि एक किसिमको अब्युसिभ लिडर छ, त्यो एकदमै हैकमवादी, उसलाई चाहिँ मन परेको मान्छेलाई मात्रै ठाउँ दिने, मन नपरेकोलाई चर्चबाटै निकालिदिने। यस्तो विभाजनले भरिएको, तितोपनाले भरिएको पास्टरको मुनि पनि
तिमीले आफ्नो प्रेमलाई प्रस्तुत गरिरहेछौ गायास। तिमी सत्यमा चल्ने व्यक्ति, तिमी विश्वासयोग्य व्यक्ति र तिमी प्रेमबाट परिभाषित भएको व्यक्ति। त्यसै कारण गायासको निम्ति यूहन्नाले आफ्नो हृदय खोलेर परमेश्वरसँग प्रार्थना गर्छन्, हे परमेश्वर, गायासको भौतिक जीवनमा उन्नति दिनुहोस्, गायासको शरीरमा स्वास्थ्य दिनुभएको होस्। किनभनेदेखि गायासले धेरै अरू सेवकहरू पनि सेवा गर्नु छ। धेरै यस्ता आगन्तुक सेवकहरूलाई घरमा खानपिन मात्रै नभएर बाटो खर्च समेत पनि दिनु परेको छ। त्यसै कारण परमेश्वर गायासको आर्थिक उन्नति गराइदिनुहोस्। र गायासले धेरै सेवा गर्नु बाँकी नै छ, त्यसै कारण परमेश्वर उसको शरीरमा पनि स्वास्थ्य दिनुहोस् भनेर यूहन्नाले आफ्नो हृदयबाटै गायासको लागि प्रार्थना गर्छ। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध तिमीले मिलाइदियो भने तिमीले असल गर्दछौ। वास्तवमा यो ट्रान्सलेसनमा कता कता मर्म आएको छैन। जसरी तिमीले यी भाइहरूलाई गरेका थियौ त्यसै गरी अरू भाइहरूलाई पनि त्यसै गर्दै गयो भने अझ उत्तम गर्नेछौ। 7 पद, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। र हाम्रो यो सूचना दिने भाइले भन्दै हुनुहुन्थ्यो, मण्डलीको पास्टरहरू अहिले एकदमै अप्ठ्यारो स्थितिमा छन्, कारण न उहाँहरूको आफ्नो काम छ, व्यवसाय छ। मण्डलीका विश्वासीहरूले दिएको भेट र दशांशबाटै उहाँहरूले जीविकोपार्जन गर्नुपर्ने बेला भएको कारण अहिले उहाँहरूलाई अझ बढ्दा मार परेको छ। यहाँनिर यूहन्नाले भन्दैछ, जति पनि प्रचारकहरू त्यति बेलामा आउँथे जान्थे, उनीहरूले अन्य जातिहरू बाहिरबाट कतैबाट सपोर्ट खोज्नुको सट्टा जहाँ सेवा गर्न जान्छन् त्यहीकै विश्वासीहरूले जसो जसो दिएको छ, जसरी सहायता गरेको छ त्यसैमा सन्तुष्टि जनाउँदथे। त्यसकारण यूहन्नाले लेख्दैछ, गायास, यी भाइहरूलाई तिमीले जसरी सहायता गर्यौ धन्यवाद। र आउँदा दिनमा पनि यस्ता सेवकहरू आउने छन् जसले संसारबाट कुनै प्रकारको आशा छैन, त विश्वासीले यस्ता सेवकहरूको सेवा गर्नुपर्छ। त्यो गरेका खण्डमा के हुने रहेछ, हामी 8 पद पढौँ। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ। यो अङ्ग्रेजी शब्द छ हस्पिट्यालिटी, सेवा सत्कार, अतिथि सत्कार, सत्कार गर्नुपर्छ। ताकि, किन गर्नुपर्छ भन्दा, ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। अब याद गर्नुहोस्, तपाईँले दिएको भेटी चाहे 50 रुपियाँ होस् अथवा तपाईँले दिएको दशांश चाहे 1000 रुपियाँ होस्, तपाईँलाई लाग्न सक्छ यो त मैले त केही पनि गरेको छैन। सायद तपाईँको सानो एउटा कुनै काम होला, बल्ल बल्ल तपाईँले आफ्नो परिवार पाल्दै हुनुहुन्छ होला र त्यसबाट पनि 500, 600, 1000 कति अब दशांश लिएर हाल्नु भएको छ होला। तपाईँलाई लागेको छ होला मैले त परमेश्वरको लागि खासै केही पनि गरेको छैन। यूहन्नाले भन्दैछ, गायास, जब तिमीले यी भाइहरूलाई घरमा बोलाएर अतिथि सत्कार गर्यौ, जब यिनीहरूलाई बाटोमा जाने बेलामा बाटो खर्च पनि दियौ, ती सबै कुराहरूले तिमी र हामी बीचमा यस्तो किसिमको सहकार्य देखाउँदैछ जसले गर्दा तिमी पनि सत्यको सहकार्य, के शब्द चलाएको छ, सहकर्मी, सँगसँगै काम। पास्टर भीमले यदि यो मण्डलीको नेतृत्व गरेर प्रभुबाट ठुलो इनाम पाउँदै हुनुहुन्छ भने वास्तवमा त्यो इनाम उहाँले एक्लैले कमाएको इनाम होइन, त्यो तपाईँहरू सबैले दिएको योगदानबाट। तपाईँ केवल मण्डलीमा, मानिलिउँ तपाईँसँग दिने पैसा नै छैन र केवल मण्डलीमा आएर उपस्थित मात्रै भइदिनु भयो भने पनि तपाईँको उपस्थितिले मात्रै पनि त्यो मण्डलीमा धेरै ठुलो आत्मिक योगदान पुर्याएको हुन्छ। याद गर्नुहोस्, कहिलेकाहीँ लाग्न सक्छ मैले त केही पनि गरेको छैन, कतै आफै एउटा पापमा पनि पतन भएको छु, परीक्षामा परेको छु, बुढासँग झगडा गरेको छु, बुढीसँग झगडा गरेको छु, यस्तो गरे म त के जाउँ होला र मण्डलीमा भन्ने दिन पनि आउन सक्छन् कहिलेकाहीँ। तर मित्र, तपाईँ केवल येशू प्रभुको राज्य र धार्मिकता प्रति भक्तिपूर्ण आत्मा लिएर आउनुभयो भने मण्डलीमा हो, पापको भारीले तपाईँ एकदम थिचेर आउनु भएको छ, भित्र आत्मा ग्लानी भइरहेछ, तर मण्डलीमा आउँदाखेरि
तपाईको छेउमा बस्ने विश्वासहरू हुनसक्छ हप्ताभरि त्यो घर परिवारमा एकदमै माया प्रेम पवित्र आत्माको उपस्थिति प्रार्थना भजन गान गरेर आएका थियो होला। उहाँहरूको आत्मिक उपस्थिति परमेश्वरसँग भएको कारण तपाईको जीवनमा त्यसले असर गर्दछ। त मण्डलीमा उपस्थित हुनु नै हाम्रो आत्मिक जीवनको निम्ति आफ्नो लागि पनि फाइदा र अरूको लागि पनि फाइदा हुन्छ। याद गर्नुहोस्, हाम्रो कन्ट्रिब्युसन, हामी सत्यको सहकर्मी। त्यसै किसिमले यूहन्नाले गायासलाई भन्दछ, गायास म तिमीलाई प्रार्थना गर्दैछु कि तिम्रो सबै क्षेत्रमा उन्नति भएको होस्, प्रगति भएको होस्, ताकि जुन सुसमाचार म प्रचार गर्दैछु, जुन सुसमाचार प्रचार गर्नको लागि मैले भाइहरू पठाएका थिए, तिनीहरूको सेवा सत्कार तिमीले गरेको कारण तिमी पनि म सँगसँगै जुन इनाम म पाउने छु त्यसको भागीदार तिमी पनि हुनेछौ। पास्टर भीमलाई प्रभुले जुन इनाम दिनुहुनेछ त्यो इनामको भागीदार तपाईहरू सबै हुनुहुनेछ, जसले यी मण्डलीहरूमा आत्मिक योगदान पुर्याउनु भएको छ। त्यो हो आदर्श मण्डली। त्यस किसिमले तपाईहरु मेरो जीवनमा हामीलाई कसलाई मन पर्दैन र शरीरमा स्वास्थ्य आएको, कसलाई मन पर्दैन हातमा 2-4 पैसा आफूलाई पुगेर उबारेर अरू घटी कमी कमजोरी भएका व्यक्तिलाई दिनको लागि। दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदले बडो स्पष्टसँग भन्छ, परमेश्वर हामीलाई यस्तो किसिमको जीवन दिन चाहनुहुन्छ जसमा मसँग सबै कुराहरू, मलाई हरेक समय आवश्यकता पूरा भइसकेपछि मेरो आवश्यकता मात्रै पूरा नभएर अरूका आवश्यकताहरूमा सहायता गर्न सक्ने बनाउन चाहनुहुन्छ। त त्यो जीवन हाम्रो हुने हो भनेदेखि पहिलो कुरो हामीले हाम्रो आत्मिक उन्नतिलाई ख्याल गर्नु पर्यो। हामी सत्यतामा चलेका छौँ कि छैनौँ, विश्वासयोग्य मानिस हौँ कि होइनौँ, र प्रेममा हामी चलेका छौँ कि छैनौँ, र हामीमा अतिथि सत्कार हस्पिटालिटी अथवा अरूप्रति हामी स्वागतयोग्य व्यक्ति हौँ या तिरस्कारपूर्ण व्यक्ति हौँ। याद गर्नुहोस्, यो तिरस्कार र अतिथि सत्कार ठ्याक्कै एक अर्काका दुश्मन हुन्। तिरस्कार भन्ने शब्द कस्तो भनेदेखि कहिलेकाहीँ मन परेको व्यक्तिलाई मात्रै स्वागत गर्ने, तर मन नपरेको व्यक्ति देख्ने बित्तिकै चिलाउने, जिउ चिलाउने, त्यसपछि त्यो व्यक्ति त जजमा नआइदिए पनि हुन्थ्यो भन्ने भावना आउनु, फेरि बाटोमा भेट्दाखेरि पनि फेरि आएछ भनेर अब कता टाउको यसरी यसरी घुमाउनु, आँखामा आँखा हेर्नुको सट्टामा, त्यो चाहिँ तिरस्कारपूर्ण भावना हो। तर अतिथि सत्कार भनेको चाहिँ चाहे तपाईँको दुश्मन नै बाटोमा लडेर पछाडिएको छ भने तपाईँले गएर हात दिनुहुन्छ, र त्यो तिर्खाएको छ भने त्यसलाई तपाईँ पानी दिनुहुन्छ, भोकाएको छ भने खाना दिनुहुन्छ। प्रभुले भनेको नै त्यही हो, पावलले पनि 12 अध्याय रोमीको त्यही भन्नुहुन्छ। र त्यस्तो प्रकारको अतिथि सत्कारको आत्मा तपाईँको छ भने मण्डलीमा जाँदाखेरि तपाईँसँग दिने केही कुरा नहुन सक्छ, तपाईँको मुस्कान मात्रै देख्ने बित्तिकै अरू विश्वासीले आनन्द महसुस गर्छन्। तर गजब गमक्क लागेर एक ठाउँमा बस्नु भएको छ, कसैले जयमसी भने जयमसी भन्नुभयो, हेर्नु पनि भएन, एक किसिमले कता कता त्यो तिरस्कारको आत्मा आउँदैछ। तर त्यसलाई अतिथि सत्कार, अब काठमाडौँमा त हामीले पहिला हेर्थ्यौँ यो हरिवंश र मदन कृष्णको कमेडी सोमा खानपिन भात दाल भात सबै दियो, सिरक चाहिँ लुकाइदियो, किनभनेदेखि अब सिरक दियो भने दिनदिनै आउँछन् फेरि घरमा सुत्नको लागि भनेको थियो। अब त्यस्तो दिन पनि छन्। अब सबैलाई घरमा त हामी स्वागत गर्न सक्दैनौँ, काठमाडौँ जस्तो ठाउँमा गाह्रो छ, आफैलाई बस्ने एउटा कोठामा बल्ल बल्ल बसेका छौँ। त भन्न खोजेको कुरो यो अतिथि सत्कार खालि घरमा मात्रै बोलाउने होइन कि तपाईँ र मेरो अनुहारमा के देखिन्छ, मानिसले हामीलाई भेट्दाखेरि कस्तो महसुस गर्छन्, तिरस्कारको आत्मा निस्किरहेछ कि त्यो दुम्सीका जस्ता काँडहरू निस्किया छन् कि अथवा एकदमै सुमसुम्याउँ जस्तो त्यो खराया जस्तो तपाईँ हुनुहुन्छ। अतिथि सत्कारको आत्मा यो चाहिँ आत्मिक जीवनमा विकास, घर परिवारमा पनि लोग्ने स्वास्नी बीचमा पनि दुम्सीका जस्ता एउटाले अर्कालाई ठेस्ने छन् कि अथवा सुमसुम्याउँ जस्तो छ, बुढाबुढी कहिले काहीँ अब छुनै नछुने जस्तो खालको छ कि छोड्दै नछोडौँ जस्तो खालका हुनुहुन्छ। आमा बाउ छोराछोरी बीचमा कस्तो सम्बन्ध छ, साथीभाइहरूसँग कस्तो सम्बन्ध छ, यी सबै कुराले तपाईँ मेरो आत्मिक जीवनको स्तर कस्तो छ भनेर देखाउँछ। र त्यस्तो प्रकारको आत्मिक जीवनमा हामी प्रवेश गर्न सक्छौँ भनेदेखि त्यसपछि हामीसँग एउटा परमेश्वरले दिएको अधिकार, प्रभु
मेरो हातको मेहनतमा आर्थिक उन्नति ल्याउनुहोस्। मेरो परिवारमा मेरो खेतीपाती, मेरो गाईबस्तु, मेरो पसल, मेरो जागिर, व्यवसाय, उद्योग धन्दा जे छ त्यहाँ प्रभु यूहन्नाले गरेको प्रार्थना मेरो जीवनमा लागू गर्नुहोस्। त्यसपछि शरीरमा बिरामी छ भनेदेखि भने विश्वासका साथ प्रभु तपाईँको रगतको शक्ति मेरो शरीरमा प्रहार गर्नुहोस्। तपाईँका कर्रका चोटले म निको भएको कुरो म विश्वास गर्छु। मलाई चङ्गाई गर्नुहोस्, मलाई बिरामीको बिस्तारबाट उठाउनुहोस् भनेर तपाईँ र म निर्धक्क भएर प्रार्थना गरेर आफ्नो जीवनमा सुख, शान्ति र सम्पन्नताका लागि ढोका खोल्न सक्छौँ। तर 9 पदलाई हेरेर, अब मेरो समय त धेरै गइसक्यो, 9 पदलाई हेरेर म त्यो अर्को चित्र पनि 9-10 पद पढौँ। मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, सायद पहिला भाइहरू आउँदाखेरि पत्र पठाएको थियो, गायसलाई नलेखेर सायद डेमेत्रियसलाई लेखेको, तर तिमीहरूमा ठुलो हुन खोज्ने, सरी डेमेत्रियस भनेछ नामै दुईजनाको उल्टो भएछ, डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। सायद त्यसैलाई लेखेको थियो होला, यूहन्नाले लेखेको पत्र नै च्यातिदिएको पनि हुनसक्छ यसले। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब कुराहरू बकी हिँड्छ, असत्य झुट फैलाउँदैछ, यूहन्ना जस्तो प्रेमको प्रेरितको पनि बदनाम गर्दैछ। यसले त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय हो, खराबीको अनुसरण नगर। अब डियोत्रिफस चाहिँ खराबीको प्रतीक हो भने गायास भलाइको प्रतीक हो। त भलाइको अनुसरण गर, गायासको अनुसरण गर। डियोत्रिफस जस्तो मण्डलीमा ठुलो बन्न चाहने, आफ्नो रवाब देखाउन सक्ने, पास्टर मात्र होइन, कहिलेका त विश्वासीहरू पनि मण्डलीमा एकदमै धनी परिवारका आएका छन् भने उनीहरूलाई छुट्टै प्रकारको ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। धेरै वर्ष पहिला हाम्रो मण्डली सानो थियो, एकजना विश्वासीले आएर भनेको कुरो अहिलेसम्म म बिर्सिँदैन, यो मण्डलीमा मैले दशांश दिएन भने त यो मण्डली नै चल्दैन। अनि मैले भनेको थिएँ तपाईँको दशांश तपाईँ नै राख्नुहोस्। पत्रुसले सिमोन जादुगरलाई भनेको शब्द नै चलाएको थिएँ, म सायद त्यो नभन्नु पर्ने थियो, जवान थिएँ, होसमा अलि जोसमा होस थिएन। तपाईँको दशांश तपाईँसँगै नासोस्। त्यस्तो पनि हुन्छन् मण्डलीमा, एकदमै आफूलाई देखाउन, तर त्यो धेरै टिक्दैन, पछि गएर त्यो पतन हुन्छ। तर नम्रतामा अतिथि सत्कार, अरूलाई स्वागत गर्ने, अरूको सेवाको लागि अग्रसर हुने, प्रेमबाट परिभाषित भएको व्यक्तिको जीवनमा परमेश्वरले अध्ययका काम गर्नुहुन्छ। र यूहन्नाले भनेअनुसार मैले धेरै लेख्नु थियो र मैले पनि धेरै भन्नु थियो, तर समय धेरै गइसक्यो र यहाँहरूको जीवनमा, गायासको जीवनमा यूहन्नाले गरेको प्रार्थनाले काम गरेको होस् र तपाईँको सबै क्षेत्रमा प्रभुले भलो गर्नुभएको होस्। तपाईँको शरीरमा चङ्गाई आएको होस्, मगजमा शान्ति होस्, परिवारमा मेलमिलाप होस्, हातको मेहनतमा प्रभुले आशिष दिनुभएको होस्, ताकि अझ बढी नेपाल देशमा तपाईँहरूको मण्डलीमा परमेश्वरको राज्य फैलिँदै गएको होस् र हामी तपाईँहरू सबैजना यो समुदायमा मिलेर सत्यका सहकर्मी बन्न सक्नु भएको होस् भन्दै म मेरो वचन यहीँ राख्छु र पास्टर भीमलाई पनि धेरै धेरै धन्यवाद।